देखियो हेलो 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 नाम के हो तिमीहरुको नाम मेरो प्रिन्स मेरो नियम मेरो प्रिन्स ओ त अलिक धोले छ हेर न कहाँ देखियो सिमानुको हामी कन्याटार यो ठाउँको नाम के कन्याटार कन्याटार बजार कन्याटार पास छ म त एलो कसरी पाल्ने ओइ ओइ यसरी घन्टी घुमेको छ सिधा पार्नु पर्छ गर्नु यस्तो ओइल ब्रेक हो हान्द ओइल ब्रेक हो यस्तो देखिने तिन्छ तपाईहरुलाई स्लाइड गर्न आउँछ ओ स्लाइड गियर खालको आउँछ यो भाइको चुल चाहिँ के साह्रो दामी यार उस वाउ कसले काटिदिएको गियर ए गेल चेन्ज गर्ले यो लाउनु गेल चेन्ज गर्ने यो खै सकप लाउनु न ओइ त चलाउनु हुँदैन बिग्रेको छ मैले कुदासिन नि त सकप लाउनु न ह सकप हान्नु हाइड्रोलिक सकप जस्तो छ है यो हाइड्रोलिक हैन नि त के भयो त यतैदेखि जाने हो छोडो भाइ म जान्छु